हाम्रो युट्युब च्यानल हेरेर बसिरहनु भएका हजुरहरु सबैजनालाई नमस्ते। राम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल। नेपालको मार्केटमा हरेक दिन आउने विभिन्न अर्गनाइजेसनहरूका भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा एनजिओले धेरै पोजिसनहरूमा र धेरै सङ्ख्यामा चाहिँ कर्मचारी मागेको छ। हामी त्यसको बारेमा छलफल र चर्चा गर्छौँ, जसमा चाहिँ यो अफिसर, कोअर्डिनेटर, सुपरभाइजरदेखि लिएर प्राविधिकहरू र सामाजिक परिचालक लगायतका पोजिसनहरूमा भ्याकेन्सी अनाउन्स गरेको छ। प्लस टू लेभलको क्वालिफिकेसनदेखि लिएर यो भेटनरी, जेटिए, त्यससँगसँगै हाम्रो ब्याचलर, मास्टर्स लेभलका व्यक्तिहरूले पनि यसमा अप्लाई गर्न मिल्ने भ्याकेन्सीहरू चाहिँ रहेका छन्। यदि यो भ्याकेन्सीको बारेमा हजुरहरूले पूर्ण रूपमा जानकारी लिन चाहनुहुन्छ भने कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति विनम्र अनुरोध गरेँ। पहिलोचोटि हजुरहरू हाम्रो युट्युब च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनका निम्ति, सँगाउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति विनम्र अनुरोध गरे। हजुरहरू सबैजनाको निकै महत्त्वपूर्ण तर हरेक एकजनाको एउटा मात्रै लाइक, सब्सक्राइब र सेयरले पनि काम गर्नका निम्ति थप हौसला र ऊर्जा प्रदान गर्ने गर्दछ। तसर्थ हाम्रो युट्युब च्यानल अन्तर्गतका प्रस्तुतिहरू हजुरहरूलाई राम्रो लाग्यो भने कृपया भिडियोलाई अथवा च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनका निम्ति विनम्र अनुरोध गरेँ। र ज जसले भन्दा अगाडि नै हाम्रो युट्युब च्यानललाई चाहिँ माया गरिसक्नु भएको छ, हजुरहरूले देखाउनु भएको साथ सहयोगप्रति म हजुर सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रचण्डले जोडिनेका निम्ति हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट 100 रहेको छ, हजुरहरू त्यहाँबाट जोडिएर थप कुराकानी गर्न सक्नुहुन्छ। र यो आजको भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि हजुरहरूले सोध्नु भएको एक दुईवटा प्रश्नहरूको आन्सर चाहिँ दिनुपर्छ कि जस्तो लाग्यो। पहिलो कुरा, धेरैजना सर म्याडमहरूले यो मेरो कन्ट्याक्ट नम्बर मागिरहनु भएको छ। मेरो कन्ट्याक्ट नम्बर दिन नै त्यति गाह्रो त होइन, कन्ट्याक्ट नम्बर दिँदा त्यस्तो गाह्रो त हुँदैन त्यो, तर म बिहानदेखि लगभग 9 बजेदेखि 5 बजेसम्म अफिसमै बिजी हुन्छु होइन, त्यसपछि आफ्नो बिहान बेलुकाहरू पर्सनल्ली कामहरू पनि हुन्छन्। तसर्थ अब हजुरहरू एकजनाले फोन गर्दाखेरि चाहिँ एकजनाले फोन गरेको भन्ने लाग्छ हजुरहरूलाई, तर अराउन्ड मेरो 65-30 जना सब्सक्राइबरहरू हुनुहुन्छ, त्यहाँबाट एटलिस्टमा एक दिनमा 1% व्यक्तिहरूले मात्रै फोन गर्नुभयो भने पनि 60-65 जनाको फोन आउँछ मलाई होइन। र 60-65 जनाको फोन रिसिभ गर्दा मैले 1-1 मिनट 2-2 मिनट मात्रै कुरा गरेँ भने पनि दिनमा 2-3 घन्टा चाहिँ फोनमै बित्ने रहेछ। त्यसपछि मेरो जबलाई चाहिँ कसरी कन्टिन्यू गर्ने भन्ने खालका समस्याहरू चाहिँ हुँदा रहेछ नि। तसर्थ यो समस्यालाई बुझेर हजुरहरूले कन्ट्याक्ट नम्बर दिएन भनेर पक्कै पनि रिसाउनु हुने छैन। हजुरहरूका केही क्वेसनहरू छन् भने हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट 100 रहेको छ, हजुरहरू त्यसलाई चाहिँ लाइक गर्नुहोला, त्यहाँ चाहिँ तपाईँका क्वेसनहरू राख्नुहोला, म त्यसलाई चाहिँ पालै पालो रिप्लाई गर्ने प्रयास गर्नेछु। हुनसक्छ सबै क्वेसनहरू हजुरहरूका प्रश्नहरूको आन्सर एकैचोटि दिन नसकिए तापनि म केही दिनमा ती प्रश्नहरूको उत्तर पक्कै पनि दिने चाहिँ छु भन्ने वचनबद्धता व्यक्त गर्दै म आजको यो जानकारीमा चाहिँ अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ के रहेको छ त भन्दा दलित समाज उत्थान समिति नेपाल महोत्तरी रहेको छ। यो जेठ 30 गते प्रकाशित भएको भ्याकेन्सी हो। यहाँ जे लेखिएको छ म त्यही कुरा वाचन गर्ने अनुमति चाहेँ। इस्लामिक रिलाइफ वर्ल्ड वाइड IRW नेपालको सहयोगमा दलित समाज उत्थान समिति नेपाल र दलित सोसाइटी वेलफेयर कमिटी नेपालद्वारा मध्य प्रदेशको महोत्तरी जिल्लामा बलबा नगरपालिका र लोहारपट्टी नगरपालिकामा सञ्चालन हुने बिल्डिङ रिसलाइन्स कम्युनिटी अफ मधेस प्रोभिन्स अफ नेपाल भन्ने एउटा कार्यक्रम अन्तर्गत चाहिँ तपसिलका कर्मचारीहरू चाहिँ माग गरिएको छ भनेको छ। पहिलो पोजिसन, पहिलो पद भनेको कार्यक्रम संयोजक चाहिएको छ एकजना, यो चाहिँ महोत्तरीको लागि। र यसमा अप्लाई गर्ने किन्तु क्वालिफिकेसन भनेको कृषिमा चाहिँ स्नातक त उत्तीर्ण गरी 4 वर्ष कार्य अनुभव भएको हुनुपर्छ, डाटा सूचना व्यवस्थापनमा राम्रो प्राविधिक ज्ञान र अनुभव भएको, परियोजना व्यवस्थापन र वित्तीय व्यवस्थापनको अनुभव भएको, निर्धारित समयावधिभित्र गुणस्तरीय नतिजाहरू चाहिँ उपलब्ध गराउन विविध टोली व्यवस्थापन गर्न सकिने, सरसफाइ सफलता र असफलताका क्षेत्रहरूलाई गुणात्मक र मात्रात्मक डाटा र सान्दर्भिक रूपमा हाइलाइट गर्न र प्रस्तुतिकरण गर्न सक्ने सिप हुनुपर्छ भन्ने छ। उमेर चाहिँ 25 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्छ यसमा भनेको छ। र अन्य योग्यताहरू चाहिँ कम्प्युटरको वर्ड एक्सेल, पावर पोइन्ट, इमेल, इन्टरनेट राम्रोसँग चलाउन सक्ने हुनुपर्छ भन्ने कुरा चाहिँ छ।
अब अर्को पोजिसन छ पालिका कोअर्डिनेटर चाहिएको छ दुईजना, यो दुईवटा नगरपालिकाका लागि एक एकजना, जसमा चाहिँ क्वालिफिकेसन भनेको समाजशास्त्रमा स्नातक उत्तीर्ण गरेको, 2 वर्ष कार्य अनुभव भएको हुनुपर्छ, परियोजना व्यवस्थापनको अनुभव भएको, निर्धारित समयावधिभित्र गुणस्तरीय र नतिजाहरू उपलब्ध गराउन र विविध टोल व्यवस्थापन गर्न सक्ने, अनि सफलता र असफलतालाई मध्यनजर गरी डाटाहरू व्यवस्थापन गर्न सक्ने भन्ने कुरा छ। उमेर 25 वर्षदेखि 40 वर्ष हुनुपर्छ भन्ने छ र कम्प्युटरको चाहिँ नलेज राम्रो भएको हुनुपर्छ भन्ने कुरा पनि छ। अर्को पोजिसन छ जुनियर प्राविधिक चाहिएको छ JTA, जसमा 4 जना चाहिएको छ, यो 2 वटा नगरपालिका लागि 2 2 जना। यसमा अप्लाई गर्ने क्वालिफिकेसन भनेको आइएससी एजी पिजिटिए भिजिटिए 10+2 उत्तीर्ण गरेको र 3 वर्ष चाहिँ कार्य अनुभव हुनुपर्छ, अनि उमेर चाहिँ 25 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्छ र कम्प्युटरको नलेज चाहिँ राम्रो भएको हुनुपर्छ भन्ने कुरा छ। अर्को पोजिसन छ सामाजिक परिचालक चाहिएको छ 2 जना, जसमा चाहिँ प्रविधता प्रमाणपत्र तह अथवा चाहिँ 2+2 उत्तीर्ण गरेको, सरसफाई खानेपानीमा काम गरेको 2 वर्षको अनुभव भएको हुनुपर्छ र उमेर चाहिँ 25 वर्ष पुगेको 40 वर्ष ननागेको हुनुपर्छ र कम्प्युटरको नलेज चाहिँ हुनुपर्छ भन्ने कुरा छ। अब यसमा अप्लाई गर्नका निम्ति माथि उल्लेखित योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले व्यक्तिगत विवरण बायोडाटा, हस्तलिखित निवेदन, नेपाली नागरिकताका प्रमाणपत्र प्रतिलिपि, शैक्षिक योग्यताका प्रमाणपत्रका प्रतिलिपि, तालिम तथा कार्य अनुभवका प्रमाणपत्रका प्रतिलिपिहरूसहित 2 जनाको रिफरेन्स राखेर चाहिँ अर्गनाइजेसनमा 7 दिनभित्र अप्लाई गर्नु सकिन्छ भनेको छ। 7 दिन भनेको 19 जुनभित्र अप्लाई गर्न हजुरहरूले सक्नुहुन्छ र यसमा चाहिँ अप्लाई यो अप्लाई गर्नका निम्ति चाहिँ 2 वटा प्रोसेस छ। एउटा चाहिँ हजुरहरू महोत्तरी जिल्लामा हुनुहुन्छ भने अर्गनाइजेसनको कार्यालयमा पुगेर चाहिँ डकुमेन्ट बुझाउन सक्नुहुन्छ। दलित समाज उत्थान समिति नेपाल, जलेश्वर नगरपालिका, जलेश्वर 2 जनकपुरधाम, जलेश्वर 2 र जनकपुरधाम 4 2 ठाउँमा हुन् यहाँ कार्यालय भएको हुनुपर्छ। यो विश्व प्रकाश चोक भनेको छ, फोन नम्बर चाहिँ 044-520-541 र अन्य फोन नम्बरहरू पनि रहेका छन्, हजुरहरूले हेर्न सक्नुहुन्छ। र यदि हजुरहरूले इमेलबाट डकुमेन्ट पठाउने हो भने हजुरहरूले बुझ्नुभयो होला सिभी एप्लिकेसन एकाडेमिक डकुमेन्ट ट्रेनिङहरू वर्क एक्सपिरियन्स र हाम्रो चाहिँ सिटिजनसिप चाहिँ पठाउनुपर्छ र त्यो चाहिँ पठाउनका लागि इमेल ठेगाना रहेको छ dswcn2019@gmail.com dswcn2019@gmail.com मा हामीले 19 जुनभित्र आफ्नो डकुमेन्टहरू पठाइसक्नु चाहिँ पर्नेछ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई पक्कै पनि महत्त्वपूर्ण रह्यो होला भन्ने मेरो व्यक्तिगत अपेक्षा र बुझाइ छ। हजुरहरूलाई कस्तो लाग्दैछ कृपया हजुरहरूको अमूल्य सल्लाह र सुझावको चाहिँ अपेक्षा गरेँ। पर्सनल्ली जोडिनेका निम्ति हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट हन्टेडलाई लाइक र फलो गर्न विनम्र अनुरोध गरेँ। पहिलोचोटि हाम्रो युट्युब च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुका निम्ति, सँगै प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति विनम्र अनुरोध गर्दै, यो भिडियो हेर्नका निम्ति हजुरहरूले आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै पुनः अर्को भिडियोमा अर्को जानकारीसहित हजुरहरूसँग भेट्ने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद। नमस्ते।